हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास भूगोल बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। मानव सभ्यतासँगै मानवको आवश्यकीय वस्तुहरूको पनि विकास हुँदै गयो। मान्छेको चञ्चल मन एक ठाउँमा मात्र स्थिर भएर बस्ने भएन, यसैले आफ्नो उत्सुकतालाई लिएर मानव यात्रा भएसँगै उनीहरूको यात्रा वाहनको पनि समय चक्रसँगै आविष्कार हुँदै गयो। तिनै उपलब्धिकै निरन्तरताको नमुना हो पछिल्लो समय कारको दुनियाँमा तीव्र प्रतिस्पर्धा। विश्वप्रख्यात सवारी कम्पनीहरूले सामान्य मानिसहरूको कल्पना र सोच बाहिरका सवारी साधनको अवधारणा विभिन्न सोहरूमा सार्वजनिक गर्ने गरेका छन्। स्विजरल्यान्डको जेनेभामा केही वर्ष यता भएका जेनेभा मोटर सोमा विभिन्न कम्पनीहरूले कन्सेप्ट कार सार्वजनिक गरेका थिए। कन्सेप्ट कार भन्नाले भविष्यमा बन्न सक्ने कार हो। कन्सेप्ट कार सवारी उत्पादकका लागि भविष्यको परीक्षण मात्र हो। एउटा कारको कन्सेप्ट आएपछि त्यो कार नबने पनि त्यसले अर्को कन्सेप्ट समेत उत्पन्न गराउनेमा विश्वास राख्न सकिन्छ। दर्शकवृन्द, आखिर के कस्ता कारका कन्सेप्टहरू जेनेभा मोटर सोमा सार्वजनिक गरिएका थिए त? आजको यस विशेष श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। परिवर्तित समयसँगै ती वाहनको रूप र विशेषता पनि परिवर्तन र विकसित हुन थाले। यसरी आजको युगसम्म आइपुग्दा मानवले ती वाहन पद्धतिलाई विकासको पराकाष्ठमा पुर्याएर नवीन उपलब्धि प्राप्त गरिसकेका छन्। ग्राहकको मन जित्न कार कम्पनीहरू कारको स्पेसिफिकेसन अर्थात् विशिष्टीकरण र फिचर्स अर्थात् सुविधामा नवीनता दिँदै आक्रामक ढङ्गमा प्रस्तुत भइरहेका छन्। एयरबस पोप अप। एयरबसले उड्ने कार पोप अपको अवधारणा ल्याएको थियो। कम्पनीले यो कदमलाई परिवर्तनको संख्या दिएको छ र एयरबसको यो कार इलेक्ट्रिक हुनेछ। दुई सिट क्षमताको पोप अप ड्रोनको सहायताले उड्नेछ। पोप अप सिस्टममा आधारित यो कार 100 किलोमिटरको दूरी तय गर्न सक्ने कम्पनीले जनाएको छ। पोप अप ड्रोनबाट सहजै उत्रिएर आफ्नो उडान तय गर्न सक्ने गरी विकास गरिने कन्सेप्ट सार्वजनिक भएको हो। यसमा प्रयोग हुने अटोनोमस ड्रोनको पावर 8 रोटर्सको हुनेछ। भक्सवागन सेड्रिक। भक्सवागनले सार्वजनिक गरेको कन्सेप्ट अनुसार यो कार स्वचालित अर्थात् चालकहीन हुनेछ। सेड्रिक नाम दिएको भक्सवागनको यो कन्सेप्ट कारमा प्रयोग हुने आर्टिफिसियल इन्टेलिजेन्सले कार कहाँ पार्किङ गर्ने भन्ने कुरा पत्ता लगाउने गरी विकास गरिने उल्लेख छ। यो कारमा विशाल ओएलईडी आवाजसहितको उच्च प्रविधियुक्त विन्डसिल्ड हुनेछ। ब्ल्याक स्विङ डोर हुने यो कारमा चालकको नियन्त्रण हुने छैन, अर्थात् यस कारमा चालक नै हुने छैन। कारमा एउटा एक्सटर्नल बटम हुनेछ जसले कार धनी आफ्नो कारमा प्रवेश गर्न सक्ने बताइएको छ। टोयोटा आइटिआरआइएल। जापानी कार निर्माता कम्पनी टोयोटाले आफ्नो कन्सेप्ट कार आइटिआरआइएललाई पहिलो पटक जेनेभा मोटर सोमा सार्वजनिक गरेको थियो। टोयोटाले यो कन्सेप्ट कारलाई मोटरसाइकलको विकल्पका रूपमा प्रयोग हुन सक्ने बताएको छ। यो कारलाई पब्लिक ट्रान्जिटका रूपमा पनि उपयोग गर्न सकिनेछ। टोयोटा आइटिआरआइएलमा प्रयोग हुने एक्टिभ लेन प्रविधिले यसको पाङ्रा सवारीको गतिका आधारमा एडजस्ट हुनेछ। यो कार 200 किलोमिटरसम्म कुद्नेछ। क्रिस्लर पोर्टल। फियाट क्रिस्लरले पनि जेनेभा मोटर सोमा आफ्नो कन्सेप्ट कार सार्वजनिक गरेको थियो। कम्पनीले उच्च प्रविधिमा आधारित हुन सक्ने कन्सेप्ट कार सोमा प्रस्तुत गरेको हो। हेराइको हिसाबमा भने यो कार त्यति सुन्दर नहुने कम्पनीले उल्लेख गरेको छ। यो कारमा पनि लेभल 3 अटोनोमस ड्राइभिङ मेथड अर्थात् स्वायत्त चालक प्रणाली हुनेछ। यो कार स्वचालित भए पनि यसमा मानिसको निगरानी आवश्यक हुने गरी विकास हुने कम्पनीको भनाइ छ। यो इलेक्ट्रिक कारले 250 माइलसम्मको दूरी तय गर्नेछ।
डीसी फास्ट चार्जर मार्फत यो कारमा 20 मिनट भित्रै 50% भन्दा धेरै चार्ज गर्न सकिनेछ। रिन स्पीड ओएसिस। रिन स्पीडले आफ्नो कन्सेप्ट कार ओएसिस सीईएस अर्थात कन्ज्युमर इलेक्ट्रिक शोमा समेत सार्वजनिक गरेको थियो। यो कारमा वास्तविक बगैंचा नै हुनेछ जसमा बोन्साई रुख रहने कल्पना गरिएको छ। यो कारमा अधिक टच स्क्रिन हुनेछ जसले मानिसको आवाज र हावभावका आधारमा कारलाई नियन्त्रण गर्नेछ। कार गुडिरहेको बेला अप्ठ्यारो अवस्था आइपरे कारको स्क्रिनमा हात ठड्याइएको संकेत आउने कल्पना गरिएको छ। भक्सवागन आईडी बुगी। जर्मन सवारी निर्माता कम्पनी भक्सवागनले जेनेभा मोटर शोमा सार्वजनिक गरेको अर्को कन्सेप्ट हो आईडी बुगी। यो उच्च प्रविधियुक्त क्लासिक माइक्रोबस हुनेछ। यो विद्युतीय सवारी एकपटक चार्ज गरेपछि 250 किलोमिटर कुद्ने कल्पना गरिएको छ। कम्पनीका अनुसार यो सवारीमा लिडर, राडर, क्यामेरा तथा अल्ट्रासोनिक सेन्सर लगायत प्रविधि हुनेछन्। उक्त प्रविधिले सवारीलाई पूर्व सुचालित बनाउने कल्पना गरिएको छ। यो कार चालकले आफ्नो स्मार्टफोनले समेत खोल्न सक्ने गरी विकास गरिनेछ। न्यू टोयोटा कन्सेप्ट आई। टोयोटाले सार्वजनिक गरेको कन्सेप्ट कार कन्सेप्ट आई जो कोहीको पनि बेस्ट कार हुन सक्ने दावी गरिएको छ। यो कारमा एआई असिस्टेन्ट छ जसको नाम यूई हुनेछ। यसले सवारीमा हुनेलाई कुनै न कुनै रूपमा केही काम मार्फत व्यस्त गराइरहनेछ। यसले चालकलाई समेत सवारी चलिरहेका बेला सतर्क गराउँछ। टोयोटाको यो कन्सेप्ट कारमा कुनै टच स्क्रिन हुने छैन। बीएमडब्ल्यू आई इनसाइड फ्युचर। बीएमडब्ल्यूले भविष्यमा सवारी निर्माताहरूले कारको इन्टेरियर डिजाइनबारे समेत सोच्नुपर्ने गरी कन्सेप्ट सार्वजनिक गरेको छ। यो कार पूर्ण स्वचालित हुनेछ। बीएमडब्ल्यू आई इनसाइड फ्युचरमा अत्यधिक स्पेस र घरको जस्तै इन्टेरियर हुने कल्पना गरिएको छ। कारमा बुकसेल्फका लागि छुट्टै रुम हुनेछ। यो कारमा अत्यधिक डिस्प्ले हुनेछ जसले कार गुडिरहँदा आरामसँग बसेर डिस्प्लेमा हेर्न सकिनेछ। सिट्रोन सी एयरक्रस। केही वर्ष पहिले सिट्रोनले सी एयरक्रस कन्सेप्ट कार सार्वजनिक गरेको थियो जुन जेनेभा मोटर शोमा समेत प्रस्तुत गरिएको थियो। यो कन्सेप्ट कार एसयुभी सेगमेन्टको हो। सी एयरक्रस बढी पूर्ण मोडर्न हुनेछ। यो कारमा फुल कलर हेड्स अफ डिस्प्ले र सिङ्गल स्पोक स्टेरिङ व्हील हुने कल्पना गरिएको छ। यो कारमा यस्तो क्यामेरा राखिने कल्पना गरिएको छ जसले सबैतिरको दृश्य सिधै रिभ्यू मिटरमा देखिने कम्पनीले दावी गरेको छ। ला भोइजर नोयर। संसारकै सर्वाधिक महँगो कार बनाउने कम्पनी बुगाटीले हालसम्मकै सबैभन्दा महँगो स्पोर्ट्स कार ला भोइजर नोयर लन्च गरेको छ। सो कारलाई विभिन्न कस्टम वर्कद्वारा डिजाइन गरिएको छ। ला भोइजर नोयरलाई फ्रेन्च भाषामा कालो कार भनिन्छ। सो कारमा ह्यान्डक्राफ्टेड फाइबरको बडी वर्क प्रयोग गरिएको छ। यसको बम्परलाई बडीसँगै सामेल गरिएको छ। त्यसै गरी यसको विन्डस्क्रिनलाई हेलमेटको भाइजर जस्तो गरी डिजाइन गरिएको छ। ला भोइजर नोयर हालसम्मकै सबैभन्दा महँगो स्पोर्ट्स कार हो। यो कम्पनीले केवल एउटा मात्र कार निर्माण गरेको छ। सो कार किन्ने व्यक्तिको नाम पनि हालसम्म सार्वजनिक गरिएको छैन। सो कारमा बुगाटी चिरोन स्पोर्ट्समा भएको 80 लिटर क्षमताको W16 इन्जिन उपलब्ध छ। मात्र 2.5 सेकेन्डमा सो कारले 100 किलोमिटर प्रति घण्टाको गति लिन सक्छ। त्यसै गरी यसको टच स्पिड 420 किलोमिटर प्रति घण्टा छ। ला भोइजर नोयरको मूल्य 1,67,00,000 युरो तोकिएको छ। नेपालमा आउने हो भने करसहित हिसाब गर्दा करिब 6 अर्ब रुपियाँ पर्न सक्छ। दर्शकवृन्द, तपाईँलाई यी मोडलहरूमा कुन कार मन पर्यो हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।